जय पशुपतिनाथ, जय माता गुह्यकाली, जय गुरु गोरक्षनाथ। आदरणीय दर्शकबिन्द, तपाईहरु सम्पूर्णलाई आजको यस गोरक्ष चौतारी संवादमा म पुनः स्वागत गर्न चाहन्छु। म राजु बस्याल। आजको प्रोग्राम सञ्चालन गर्नुभन्दा अगाडि आजका हाम्रा विशिष्ट अतिथिको बारेमा म परिचय दिन चाहन्छु। आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस गोरक्ष चौतारीमा पदार्पण गर्नुभएको छ दीपक शर्माज्यू। उहाँ शिवयोग शिवानन्द प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष हुनुहुन्छ र त्यसैगरी हिलारी स्कुल तथा आर्य कलेजका पनि उहाँ कार्यकारी अध्यक्ष हुनुहुन्छ। र सर्वप्रथम म उहाँलाई आजको यस गोरक्ष चौतारी कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दीपक सर। धन्यवाद राजु। आराम हुनुहुन्छ नि? ठीक छ, राम्रो छ। एउटा साधकको रूपमा, एउटा अत्यन्त सौम्य व्यक्तिको रूपमा र एक शिक्षाविदको रूपमा प्रश्न राख्न चाहे कि नेपाल अहिले जसरी गुज्रिराखेको छ र हाम्रो नेपालको धरातलीय धार्मिक, आध्यात्मिक, सांस्कृतिक जुन पहिचान छ यसमा, यसको निर्माणमा, नेपालको निर्माणमा गुरु गोरक्षनाथको कस्तो भूमिका यहाँले पाउनुहुन्छ? राजुजी, यो बडो सारगर्भित प्रश्न तपाईले सोध्नुभयो। हजुर, यो हामी सबैले बुझ्नुपर्ने, सबैले जान्नुपर्ने विषय हो। हामी कुन भूमिमा, कस्तो ठाउँमा छौँ र के उद्देश्यको लागि हामी यो शरीरमा, यो देशमा आएका छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। पहिलो कुरा त म के भन्न चाहन्छु भने यो नेपाल भनेको आफैमा एउटा सिद्ध भूमि, तपोभूमि र कोही सिद्ध होलान्, कोही बुद्ध होलान् हामीले बाहिर देखिने रूपमा। नभए यहाँ धेरै सिद्धहरू, धेरै बुद्धहरू आफ्नो स्वरूपलाई बाहिर धेरै प्रकट नगराइकन गोप्य रूपमा र शान्त र सौम्य रूपमा चाहिँ विचरण गरिराख्नुहुन्छ। धेरै साधु सन्तहरू, सिद्धहरूको चाहिँ यो तपस्थलीको रूपमा चाहिँ यो देशलाई लिइन्छ र यो नेपाल आफैमा एउटा तीर्थभूमि, तपोभूमि पनि हो। त्यसमाथि पनि यहाँ देवादिदेव महादेव भगवान् पशुपतिनाथ जो वैदिक सनातनमा विश्वास गर्ने मानिसहरूको लागि मनुष्य जीवन लिइसकेपछि एकपटक मात्रै भए पनि यहाँ पाइला टेक्नै पर्छ र यदि यो धरतीमा पाइला नटेकिकन पशुपतिनाथको दर्शन नगरिकन मनुष्य शरीर छुट्यो भने फेरि अर्को जन्म लिनुपर्छ भन्ने विश्वासबाट गाइडेड छन्। त्यसकारणले त्यस्तो तपस्थलीमा, त्यस्तो पुण्यभूमिमा, त्यस्तो सिद्ध भूमिमा तपाईँ हामी बसेर यस्तो दिव्य सत्सङ्ग गर्न पाइरहेछौँ, यो साह्रै खुसीको कुरा हो। र यो नेपाल चाहिँ आफैमा एउटा सिद्धहरूको कृपाबाट, आशीर्वादबाट, उहाँहरूको गाइडलाइनबाट चलेको र चल्नुपर्ने भूमि हो। र गुरु गोरखनाथको जो प्रसङ्ग तपाईँले जोड्नु भएको छ, गुरु गोरखनाथलाई चाहिँ अवधूत परम्पराका परम सिद्ध गुरुको रूपमा लिइन्छ। यो अवधूत परम्परा, जब यो गुरु शिष्य परम्पराको सुरुवात भयो, आदि गुरु जगत गुरु दत्तात्रेय गुरु परम्परामा चाहिँ दीक्षित हुनुहुन्छ गुरु गोरखनाथ। उहाँका गुरु मच्छिन्द्रनाथ र मच्छिन्द्रनाथलाई फेरि सहकालका देवता भनेर भनिन्छ। र यो मनुष्य जीवनमा आइसकेपछि हामीसँग महाकाली, महालक्ष्मी, महासरस्वती तीनटा स्वरूपको आशीर्वाद चाहिन्छ, तब मात्रै जीवन पूर्ण हुन्छ। शक्ति मात्रै पनि भएर हुँदैन, सामर्थ्य मात्रै पनि भएर हुँदैन र ज्ञान मात्रै भएर पनि हुँदैन। यसलाई हामीले सही ढङ्गले सञ्चालन गर्न जान्यौँ भने मात्रै यसले व्यक्ति आफू पनि स्वस्थ हुन्छ, आफू पनि सुखी हुन्छ, खुसी हुन्छ र अरूलाई पनि त्यो खुसी दिन सक्छ, अरूको सेवा गर्न सक्छ। त्यसकारणले गुरु गोरखनाथले हामीलाई सेवा गर्न सिकाउनु भएको छ। गुरु गोरखनाथले हामीलाई परोपकार गर्न सिकाउनु भएको छ र गुरु गोरखनाथले अरूको खुसीमा आफूलाई खुसी हुन सिकाउनु भएको छ। जुन अवधूत, अवधूत भन्ने यो शब्दको प्रत्येक अक्षरको अर्थ छ। यदि यसको अर्थको गहिराइमा हामी गयौँ भने हामी बल्ल किन यहाँ नेपालमा रहेछौँ भन्ने कुराहरू चाहिँ बुझ्न सकिन्छ। हजुर, अत्यन्त सारगर्भित कुरा गर्नुभयो। जस्तो सरले अहिले भन्ने क्रममा के भन्नुभयो भने नेपाल भनेको बुद्ध पुरुष र सिद्ध पुरुषहरूको भूमि भन्नुभयो। हजुर, जस्तो मैले के सुनेको थिएँ भने सर, जस्तो भगवान् बुद्धको जन्म हुँदाखेरि उहाँको माताजी माया देवीले चाहिँ सपनामा एउटा 6वटा के अरे यो दाँत भएको चाहिँ एउटा सेतो हात्ती चाहिँ उहाँको सपनामा चाहिँ आयो। त्यसपछि षड्चक्र भएको एउटा तारा चाहिँ उहाँको सपनामा चाहिँ प्रवेश गर्यो भन्ने कुरा सुन्नमा आएको थियो। अनि त्यसपछि भगवान् बुद्ध जन्मिसकेपछि नन्द र उपनन्द भन्ने दुईवटा नागहरूले चाहिँ भगवान् बुद्धको स्तुति गरेका थिए भनेर भन्ने कुरा सुनिन्छ। यसरी गर्दाखेरि जस्तो अहिले यहाँले मच्छिन्द्रनाथकै कुरा उठाउँदाखेरि के भन्नुभयो भने मच्छिन्द्रनाथ भनेका सहकालका देवता भन्ने कुरा पनि आयो। अनि गुरु गोरक्षनाथले सम्पूर्ण नागहरूको आसनमा बसेपछि धेरै वर्षसम्म नेपालमा पानी परेन। अनि उहाँको गुरु मच्छिन्द्रनाथलाई चाहिँ भारतको आसामको कामाक्षेको तन्त्रको गढ जसलाई भनिन्छ त्यो मन्दिरबाट जागृत गरेर यहाँ ल्याइसकेपछि अनि गुरु मच्छिन्द्रनाथ आएको कारणले चाहिँ गुरु गोरक्षनाथ आफ्नो आसनबाट
शासनबाट उठ्नुभयो, त्यसपछि नागहरू चाहिँ त्यो स्वतन्त्र भएर पानी पर्यो भन्ने कुरा। मैले यहाँ जोड्न खोजेको कुरा भने जस्तो भगवान बुद्ध र हाम्रा हिन्दू धर्मका, हिन्दू सनातन धर्मका सिद्ध पुरुषहरू र यो कुण्डलिनी जागरण, हाम्रो चक्र, हाम्रो शरीरमा भएका चक्रहरू, यी सारा कुरा चाहिँ एक आपसमा अत्यन्तै जोडिएका छन्। त्यसैले अर्को एउटा संयोग के परेको छ भने भगवान बुद्ध जन्मेको बुद्ध जयन्ती र गुरु गोरक्षनाथ प्रकट भएको जयन्ती पनि एकै दिन पर्दो रहेछ र त्यसैले र त्यो दिन चण्डी पूर्णिमा पनि पर्ने रहेछ। भनेपछि जस्तो बुद्धिस्ट परम्परामा जस्तो खालको साधना हुन्छ र हाम्रो हिन्दू परम्परामा जस्तो खालको सिद्ध गुरुहरूले साधना गर्नुहुन्छ, यो एउटै खालको छ र यसैले नेपालमा हिन्दू र बुद्धिस्टहरू चाहिँ अत्यन्त मिलेर र एक आपसमा चाहिँ अत्यन्त सद्भाव राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई यहाँले कसरी हेर्नुहुन्छ? यस्तो कुरालाई के भनिन्छ भने हाम्रो शिव महापुराणमा यसको कथा आउँछ। हजुर, शिव महापुराणलाई यदि हामीले गहिरेर अध्ययन गऱ्यौँ भने परमात्माको चितिमा जब स्पन्दन भयो, यो संसार ब्रह्माण्ड यो सृष्टि हुनुभन्दा अगाडिको घटनासँग यदि हामीले जोड्ने हो भने यो साकार रूपमा सृष्टि प्रकट हुनुभन्दा अगाडि ज्योतिर्मय स्वरूपमा चाहिँ ब्रह्माण्डको दिव्यता समाई थियो, विद्यमान थियो र उसको चितिमा जब स्पन्दन भयो एको हम बहुश्यामी, एक मात्रै थियो, त्यो अनेक छँदै थिएन र त्यो एकले अनेक रूप प्रकट गरेर यो संसारलाई अनुभव गर्नको लागि चाहिँ एको हम बहुश्यामीको रूपमा चाहिँ उसले आफ्नो चितिमा स्पन्दन गरायो र साकार रूपमा चाहिँ ब्रह्मा विष्णु महेश भनेर त्रिदेवको परिकल्पना गरिएको छ। अनि चौथो स्वरूपमा गुरुदेवको परिकल्पना गरिएको छ र पाँचौँ रूपमा चाहिँ उनै परात्पर शिवले सम्पूर्ण प्राणीहरूले जब आफूलाई शुद्ध रूपमा बुद्ध रूपमा अनुभव गर्छन् त्यसपछि उनीहरूलाई अनुग्रह गर्ने अर्थात् मुक्ति र मोक्ष प्रदान गर्ने पञ्चकृत्यको रूपमा चाहिँ शिव महापुराणमा व्याख्या गरिएको छ। त्यसकारणले हामी मनुष्य शरीरमा आउनुको उद्देश्य भनेको हामी सिद्ध हुनको लागि, हामी बुद्ध हुनको लागि आएको। हामीले जहाँसम्म भगवान गौतम बुद्धको कुरा गरिरहेछौँ, उहाँ सिद्धार्थ गौतमको रूपमा एउटा राजाको कुलमा परिवारमा जन्मिनु भएको थियो। सम्पूर्ण राजसी सुख सुविधा उहाँलाई उपलब्ध थियो नि, र त्यसको बावजुद पनि उहाँले बाहिर संसारमा निस्केर हेरिरहँदाखेरि दुःख देख्नुभयो, कष्ट देख्नुभयो, रोग देख्नुभयो, मृत्यु देख्नुभयो। यी सारा कुराहरू देखिसकेपछि यो के हो त यसको कारण भनेर उहाँले त्यो कारणको खोजी गरिरहँदा उहाँले आफूभित्र त्यो बुद्धत्वलाई जागृत गर्नुभयो, आफूभित्र त्यो दिव्य सत्यको उद्गार उहाँले पाउनुभयो। त्यस कारणले उहाँ बुद्ध हुनुभयो र हरेक मनुष्य तपाईँ हामी जन्मिनुको उद्देश्य भनेको हामी बुद्ध हुनलाई नै हो। र यो सृष्टिको सुरुवात हुनुभन्दा अगाडि पनि हामी थियौँ, अहिले यो सृष्टि चलिरहेको छ, यो सृष्टिमा पनि हामी छौँ र सोकलले यदि यो सृष्टिको नाश भयो, यदि यसको विनाश भयो भने पनि हाम्रो अस्तित्व चाहिँ रहिरहन्छ। त्यसैले सिद्धहरूले के भन्नुहुन्छ भने नित्यो हम, शुद्धो हम, बुद्धो हम, मुक्तो हम भन्नुहुन्छ। यो चार अवस्थाबाट प्राणी आत्मा गुज्राउनुपर्छ। शुद्धो हम भनेको हामी शुद्ध छौँ, हामी पवित्र छौँ, हामी निर्मल छौँ, तर हाम्रो जीवन व्यवहारले, हाम्रो खानपानले, हाम्रो लाइफस्टाइलले, हाम्रो अहिलेको सोच्ने तौर तरिकाले गर्दाखेरि हामीले आफूले आफूलाई दूषित बनायौँ, हामीले आफूले आफूलाई फोहोरी बनायौँ, आफूले आफूलाई रोगी बनायौँ। त्यस कारणले म शुद्ध छु भन्ने कुरा नै मान्छेले बिर्स्यो। त्यस कारणले पहिलो कुरा त्यो आत्माले के बुझ्नु पऱ्यो भने म शुद्ध छु, म शुद्ध हुँ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसपछि बुद्ध हामीभित्रै सुसुप्त अवस्थामा हुनुहुन्छ। हामीले निश्चित नियम अनुशासनमा रहेर मनुष्य धर्मलाई, आफ्नो स्वधर्मलाई पालना गऱ्यौँ भने हामी आफूभित्र त्यो बुद्धत्वलाई जागृत गर्न सक्छौँ। शुद्ध पनि हामी छौँ, बुद्धत्व पनि हामीभित्रै छ। हामी नित्य निरन्तर छौँ, पहिला पनि थियौँ, अहिले पनि छौँ र यो सृष्टि पृथ्वी नरहँदा पनि हामी रहन्छौँ भने यदि यो कुराको बोध हामीले गर्न सक्यौँ भने संसारमा रहेर संसारिक कर्तव्यहरू कृत्यहरू गर्दै गर्दाखेरि पनि हामी आफूलाई मुक्त अवस्थामा पाउन सक्छौँ। दुःखबाट मुक्ति, कष्टबाट मुक्ति, रोगबाट मुक्ति, समस्याबाट मुक्ति, हिंसाबाट, अहङ्कारबाट मुक्ति जब हामीलाई मिल्दछ तब हामीले चेतनाको चार अवस्थालाई सहजै अनुमान गर्न सकिन्छ। र बुद्धको माताजीले जो सपनामा देख्नुभयो, जो भन्नुभयो, जन्मिँदै हामी जो हाम्रा शरीरमा विभिन्न चक्रहरू छन्, ती चक्रहरूमा मूलाधार चक्रलाई मूल चक्र मानिन्छ र मूलाधार चक्रलाई कमलको फुलको चार दलको आकारमा चाहिँ व्याख्या गर्छ अध्यात्म विज्ञानले। र त्यो चार दलले के भन्छ भने धर्म, अर्थ, काम र मोक्ष, यो चारवटा पुरुषार्थ प्राप्त गर्नको लागि मनुष्य जीवन मिल्दछ। त्यसकारणले बुद्धको माताजीले जे देख्नुभयो उहाँले त्यस्तै खालको सन्तान पैदा गर्नुभयो, त्यही खालको संस्कार उहाँले पाउनुभयो र आफूलाई साधेर, आफूलाई साधना गरेर उहाँले आफूलाई बुद्ध पुरुषको रूपमा चाहिँ प्रमाणित गरेर यो संसारमा उहाँ बिदा हुनुभयो। त्यस कारणले वैदिक सनातनमा बुद्धलाई र हाम्रो हिन्दू फिलोसफीलाई चाहिँ एउटै रूपमा चाहिँ लिन सकिन्छ र यो गोरखनाथ परम्परासँग पनि यसलाई जोड्न सकिन्छ। जस्तो सरले अहिले भन्नुभयो नेपाल भूमिमा
अथवा संसारमा नै कुनै पनि एउटा मनुष्यको रूपमा जब हामी जन्मिन्छौँ हाम्रो अल्टिमेट उद्देश्य भनेको चाहिँ बुद्धत्व प्राप्त गर्नु, सिद्धत्व प्राप्त गर्नु हो जुन भन्नु पनि सरले भनेपछि के हामी हाम्रा बालबालिकालाई, जस्तो यहाँ त अहिले हिलारी स्कुलको र आर्य कलेजको संस्थापक कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ, भनेपछि हामीले हाम्रा बालबालिकालाई अब यो पद्धति यो कुरालाई सिकाउनको लागि चाहिँ कस्तो खालको शिक्षा प्रणाली चाहिँ लागू गर्नुपर्छ, हामीले कस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, हाम्रा शिक्षकहरूलाई कसरी ट्रेनिङ दिनुपर्छ जस्तो लाग्छ सरलाई? हजुर राजु सर, होस् यो जीवनको सबै कुराको चाहिँ मेरुदण्ड भनेको शिक्षा नै हो। हजुर, संसारलाई बनाउने पनि शिक्षाले नै हो। संसारमा अहिले जे खालका व्यभिचारहरू देखिरहेको छ, जस्ता खालका विचलनहरू आइरहेको छ, जे जस्ता खालका समस्याहरू देखिरहेको छ, यो पनि शिक्षाकै कारणले हो। त्यस कारणले हामीले यहाँ वैदिक शिक्षा र आधुनिक शिक्षालाई जबसम्म जोड्न सक्दैनौँ तबसम्म शिक्षा पूर्ण हुँदैन। जस्तो हाम्रो अहिले दुईवटा हात छ, दुईवटा हात हुँदाखेरि हामीलाई काम गर्न जति सजिलो हुन्छ, सरल हुन्छ, एउटा मात्रै हात हुँदा निश्चय नै गाह्रो हुन्छ। हामीसँग दुईवटा खुट्टा छ, यदि एउटा खुट्टा भएन भने एउटा मात्रै खुट्टाले हामीले यात्रा गर्नुपर्दा हामीलाई कति कठिन हुन्छ। हो, आजको शिक्षा त्यस्तै छ कि हामी अलिकति वैदिक सनातनमा विश्वास गर्नेहरूले यो वैदिक सनातनको मात्रै कुरा गर्छौँ, आधुनिक विज्ञानलाई नकार्दछौँ। र आधुनिक विज्ञानले आज जुन खालको एउटा इन्भेन्सन गरेको छ, त्यो इन्भेन्सनले आजको मानवताले धेरै सुख सुविधाहरू प्राप्त गरेको छ, भौतिक सम्पन्नता प्राप्त गरेको छ, धेरै कठिनभन्दा असाध्य रोगहरूमाथि उसले विजय प्राप्त गरेको छ। त्यसकारणले आधुनिक विज्ञानलाई पनि हामीले नकार्न मिल्दैन र वैदिक शिक्षालाई त हामीले छोड्न मिल्दैन। वैदिक शिक्षा भनेको हाम्रो जीवनको अभिन्न अङ्ग हो। त्यसकारणले यो दुईटै शिक्षालाई हामीले शिक्षालयहरूमा, विद्यालयहरूमा, गुरुकुलमा चाहिँ सँगसँगै लिएर जाने खालको परिपाटी बनायौँ भने यो समस्याबाट हामीले सहजै निकास पाउँछौँ। एकदमै राम्रो कुरा गर्नु। जस्तो सरले अन्तिममा भन्नुभयो जस्तो गुरुकुलीय शिक्षा पद्धति लागू गर्नु पर्यो। जस्तो गुरु गोरक्षनाथ लगायत हाम्रा सिद्ध पुरुषहरूले आदि अनादिकालदेखि हामीलाई के सिकाइरहनु भएको छ भने जस्तो गुरुकुलको स्थापना गर, त्यो ठाउँमा चाहिँ गौ सेवा गर, त्यसपछि गएर कृषि गर, त्यो ठाउँमा हवन गर, यस्ता पद्धतिहरू सिकाउनु भएको थियो। अब यसलाई चाहिँ जस्तो म आफै पनि केही समय अगाडि चाहिँ भारतमा गएर चाहिँ यो हवनको बारेमा विभिन्न यसको वैज्ञानिक कुराहरू सिक्ने अवसर पाएको थिएँ र भारतमा चाहिँ यो दिल्लीमा चाहिँ आर्य समाजको एउटा अन्तर्राष्ट्रिय सम्मेलन पनि भएको थियो। त्यहाँ लगभग 125वटा देशका प्रतिनिधिहरू आउनुभएको थियो। नेपालबाट लगभग 20-22 गाडी भक्तहरू जानुभएको थियो र त्यहाँ मेरो नेतृत्वमा नेपाली हामी केही विद्यार्थी साथीहरू त्यहाँ सामेल भएका थियौँ र 10,000 विद्यार्थीलाई त्यहाँ हवन सिकाइएको थियो कि कसरी हवन गर्ने भनेर। हाम्रा अहिलेका कलिला बालबालिकाहरूलाई यो कुरा सिकाउन सकियो भने मात्रै हाम्रो यो संस्कृतिलाई उनीहरूले जीवन पद्धति भेरी अगाल्न सक्छन् र यसलाई चाहिँ अब हामीले कसरी इन्कल्केट गर्न सकिन्छ, यसको व्यवहारिक पक्ष कसरी छ। जस्तो हामीले नेपालभरिका स्कुलहरूमा चाहिँ यो शिक्षा सञ्चालन गर्न चाह्यौँ भने कसरी गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई? राज सर, यो पनि असाध्यै महत्त्वपूर्ण प्रश्न छ। यो पनि शिक्षासँगै जोडिन्छ। पहिला सुरुवातमा त हवन गर्दाखेरि हामीले कुनै न कुनै दिव्य मन्त्रहरू प्रयोग गर्छौँ एकदमै। र हाम्रो अहिलेको वर्तमान शिक्षामा यो मन्त्र भन्ने बित्तिकै यो पौराणिक हो, यो पुरानो हो, यो अन्धविश्वासीहरूको, यो ढोङ्गीहरूको, समाजबाट भाग्ने भगौडाहरूको चाहिँ नि विषय हो भनेर हामीलाई मन्त्रप्रति साह्रै नकारात्मक शिक्षा दिइयो। त्यस कारणले पहिलो कुरा हामीले मन्त्रप्रति श्रद्धा, भक्ति र विश्वास जगाउनु पर्यो। र मन्त्र भनेको कुनै वेदोक्त मन्त्र मात्रै मन्त्र होइन, तपाईँ हामीले बोल्ने प्रत्येक शब्द नै मन्त्र हो, शब्द ब्रह्म भन्छ होइन। त्यस कारणले मन्त्रप्रति पहिला सकारात्मक धारणा हामीले बनाउन सक्नु पर्यो। र मन्त्र भनेको के हो, यसको वैज्ञानिक पक्षमा हामीले व्याख्या र विश्लेषण गर्नु पर्यो। तपाईँले गौ सेवा र हवनसँग जुन कुरालाई कृषि प्रणालीसँग जोड्नु हो, कृषि प्रणाली सञ्चालन गर्नको लागि तत्कालीन अवस्थामा हेर्ने हो भने गाई नै सबैभन्दा निर्विकल्प रूपमा मानिन्थ्यो। किनभने गाईको दही, दुध, गाईबाट उत्पादन हुने आहार पनि त्यत्तिकै पौष्टिक हुन्थ्यो र गाईले विसर्जन गरेका विकारहरू जसलाई मलमूत्र पनि औषधिजन्य कुराहरूमा प्रयोग हुन्थ्यो। त्यस कारणले हाम्रो मनुष्य जीवनमा गाईको असाध्यै ठुलो महत्त्व छ। अनि त्यही गाईको दही, दुध, घिउ, गोबर होइन, यिनलाई प्रयोग गरेर चाहिँ हवन गरिन्थ्यो र हवन गर्दा वेदोक्त र तान्त्रोक्त दिव्य मन्त्रहरूको प्रयोग गरिन्थ्यो र त्यो मन्त्रहरूको माध्यमबाट विभिन्न दिव्य सामग्रीहरूलाई प्रयोग गरेर आहुति प्रदान गर्दाखेरि त्यसले ब्रह्माण्डमा एउटा सकारात्मक ऊर्जाको चाहिँ ऊर्जामा त्यसलाई रूपान्तरण गर्थ्यो। यो ब्रह्माण्ड जस्तो अहिले हेरौँ, अहिले समुद्रमा जुन खालको एउटा समुद्री लहर उठ्छ, समुद्रमा उठेको लहर भोलि त्यही बादल बनेर वर्षा बनेर अरू ठाउँमा वर्षिन्छ र त्यो वर्षाको पानीले कृषिमा त्यसले सहयोग गर्छ, मानिसको जीवनयापनमा त्यसले सहयोग गर्छ। यदि हिमालयमा रहेको हिउँ म पग्लिन्न भनेर रिजिड भएर बस्ने र समुद्रको पानीले म समुद्र भइसकेँ, म थोपामा किन विभक्त हुने, म त माथि फेरि गएर किन वर्षिने भनेर यदि उनीहरूले आफ्नो काम गर्न छोड्यो भने यो प्रकृति त धराशयी हुन्छ नि, प्रकृतिको त औचित्य नै समाप्त हुन्छ।
हो। त्यसले गर्दा सबैले प्रकृतिमा रहेका प्रत्येक जीव जन्तु वनस्पति पशु पक्षी प्राणीहरू सबैले आफ्नो धर्म निर्वाह गरेका छन्। आफ्नो धर्म निर्वाह गर्न छोडेको, आफ्नो धर्मबाट चाहिँ विचलित भएको भनेको मनुष्य जाति मात्रै हो। त्यसकारणले मनुष्य जातिले शिक्षामा यी कुराहरूलाई समाहित गरेर, मन्त्रको महत्त्वलाई शिक्षामा समाहित गरेर हामीले विद्यार्थीहरूलाई स्कुल लेभलदेखि नै यी कुराहरू सिकाउन सक्यौँ। गौ सेवामा हामीले प्रश्रय दियौँ, हवनमा यज्ञमा मन्त्र जपमा अनुष्ठानमा हामीले उनीहरूलाई अभिप्रेरित गऱ्यौँ र अहिलेको विज्ञानले विकास गर्नुमा हाम्रो वैदिक सनातन यी वेदोक्त मन्त्रहरू तान्त्रिक मन्त्रहरूको प्रभाव कस्तो छ भनेर विदेशीहरूले पश्चिमाहरूले यसको विषयमा गरेका खोज अनुसन्धानहरूलाई हामीले हाम्रो शिक्षाको एउटा अभिन्न अङ्ग बनायौँ भने हाम्रा सन्ततिहरूले यसको महत्त्व बुझ्दछन् र यो कुरालाई हामीले सहजै अगाडि बढाउन सक्छौँ। तो सरले भन्नुभयो हवनले चाहिँ वातावरणमा शुद्धिकरण ल्याउँछ भन्ने कुराहरू। जस्तो सुनिन्छ गाईको घिउमा चाहिँ 12 किसिमको एसिड हुन्छ, जेरिक हिस्टेरिक लेप्टिक लोनिक भन्ने खालको एसिड हुन्छ, तिलमा लेसिथिन भन्ने तत्त्व हुन्छ, चन्दनमा पर्फराल भन्ने तत्त्व हुन्छ। प्लस जस्तो हाम्रा ऋषिमुनिहरूले पहिला हवन गर्दाखेरि चाहिँ जस्तो तुलसी निम त्यसपछि गएर रुदिलो असुरो यी सारा कुराहरू मिसाएर चाहिँ सिङ्गो गाउँलाई नै सिङ्गो सहरलाई नै शुद्धिकरण गर्नको लागि बेला बेलामा हवनहरू गर्नुहुन्थ्यो। भने चाहिँ यस्तो खालको यहाँले भन्दै हुनुहुन्छ कि जस्तो ऐ सरले भन्नुभयो जस्तो वेदोक्त मन्त्र तान्त्रोक्त मन्त्रहरूद्वारा हाम्रा विद्यार्थीलाई जस्तो यसरी हवन गर्न सिकायो भने जस्तो हाम्रो त संस्कृति नै के हो भने बचपनदेखि नै चुडा कर्म गर्ने व्रत बन्द गर्ने भन्ने जुन थियो नि त हाम्रो त संस्कृति थियो। भने चाहिँ हाम्रा बच्चाहरूलाई के अरे यो गायत्री मन्त्रमा त्यसपछि गएर अरू वेदोक्त मन्त्रहरूमा चाहिँ प्रशिक्षण दिँदै यो संस्कृति लिएर गइयो भने मात्रै हाम्रा बच्चाले वास्तवमा उनीहरूको बुद्धिको पनि एकदम विकास हुन्छ, चारित्रिक विकास हुन्छ भन्न खोज्नु भएको हो यहाँले? हजुर एकदमै हो। किनभने हामीले बोलेर कसैलाई केही भनिरहेको हुन्छ भने त्यो बोल्नु पनि मन्त्र हो। हजुर त्यसैले मन्त्र भनेको वेदोक्त र तान्त्रोक्त मन्त्र मात्रै होइन, यो पौराणिक र पुरातन मात्रै होइन। अहिले हामीले जीवन व्यवहारमा बोल्ने प्रत्येक शब्दहरू नै मन्त्र हुन् भन्ने किसिमले मन्त्रसँग हाम्रो जीवन व्यवहारमा हामीले प्रयोग गरेका शब्दहरूलाई हामीले उनीहरूसँग कनेक्ट गरिदिनु पर्यो। र अहिलेको विज्ञानले जे जति इन्भेन्सन गरेको छ पश्चिमा वैज्ञानिकहरूले यसलाई हाम्रै यो वेदान्त दर्शनलाई लिएर गएर रिसर्च ठुल्ठुला युनिभर्सिटीहरूमा उनीहरूले रिसर्च गरेर त्यसैको आधारमा अहिलेको विज्ञानले चाहिँ प्रगति गरिरहेको छ भन्ने कुराहरू हामीले हाम्रो शिक्षामा जोड्न सकेनौँ। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरूले यो कुरा मान्न तयार छैन। तपाईँ हामीले जतिसुकै वेदोक्त मन्त्र प्रयोग गरेर हवन गरिरहँदा पनि हाम्रो अहिलेका विद्यार्थीहरूले त्यो चिजको महत्त्वै बुझेका छैनन्। त्यस कारणले हामीले शिक्षामा विद्यार्थीलाई यो कुराको महत्त्व बुझाउनुपर्छ र अनि हामीले आफूले पनि आफ्नो जीवन व्यवहारमा त्यसलाई उतार्दै जानुपर्छ। त्यस कारण पढाउन चाहिँ स्कुलमा गुरुकुलमा पढाउने अनि गुरुहरूले शिक्षकहरूले त्यो कुरा पालना गरे नदेख्दाखेरि चाहिँ विद्यार्थीहरूले त्यसलाई फेरि आफ्नो व्यवहारमा उतार्दैनन्। त्यस कारणले यो कथनी र करणी जब हामीले एउटै बनाउँछौँ त्यसपछि मात्रै परिवर्तन सम्भव हुन्छ। र यो हवन भनेको अहिले मात्रै होइन, यो वैदिक कालदेखि नै हुन्थ्यो र हाम्रो वेदान्तले अर्को के पनि भन्छ भने सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्छ। भनेको सबैलाई सुख हुँदा सबैलाई खुसी हुँदा सबैलाई अनुकूलता हुँदा मात्रै मलाई पनि त्यो कुरा मिल्ने हो। जस्तो त्यो अहिलेको वर्तमान सन्दर्भमा त्यो किन पनि यो जस्टिफाई हुन्छ भने मानव अहिले कोरोना महामारीको कारणले संसारै आतङ्की छ भनेको सम्पन्न देशमा सुविधा भएका देशहरूमा अथवा औषधि उपचार गर्न सक्ने वर्गहरूमा मात्रै यो रोग होइन कि आम मानिसहरूमा नि यो रोग आयो नि त। त्यस कारणले गर्दा यसले कसैलाई पनि छोडेन, यसले धनीलाई छोडेन, गरिबलाई छोडेन, राम्रोलाई छोडेन, नराम्रोलाई छोडेन, यसले हिन्दूलाई छोडेन, यसले मुस्लिमलाई छोडेन, क्रिस्चियन कसैलाई पनि छोडेको छैन। भनेको मानवता संसारमा जुनसुकै स्वरूपमा हामी विभक्त भए पनि मानवता भन्ने कुरा एउटै हो। त्यसले गर्दा हामी सबैले सबैको खुसीको लागि सबैले सबैको अनुकूलताको लागि चाहिँ हामीले जीवन व्यवहार बाँच्नुपर्छ, जिउनुपर्छ भन्ने कुरा पनि हामीले हाम्रा विद्यार्थीहरूलाई सिकाउनुपर्छ। हामीले विद्यार्थीलाई यो कुरा सिकाएनौँ। जसरी पनि आफू अनुकूलता व्याख्या गर, आफू कमाऊ, आफू खाऊ, आफू रमाइलो गर, मोज मस्ती गर, अरूको मतलब छैन भन्ने हिसाबले हामीले सिकायौँ। मै खाऊँ मै लाऊँ सुख सयल वा मोज मगरौँ भन्ने भावले अहिलेको समाज ग्रसित भएको कारणले त्यसको परिणाम अहिलेको मानवताले भोग्दैछ। अब हामी शिक्षा क्षेत्रबाट यसलाई बदल्नुपर्छ। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिस नै एउटा हिन्दू धर्मलाई अपनाउने हुनुहुन्छ उहाँ। त्यसै गरी अर्को एकजना डेमोक्रेट सांसद हुनुहुन्छ तुलसी ग्याबर्ड, उहाँ पनि हिन्दू, उहाँ वैष्णव हुनुहुन्छ। विशेष गरी जस्तो सरले अहिले भन्दै हुनुहुन्थ्यो नि जसरी वेदोक्त तान्त्रोक्त मन्त्र र यसको एक्जिस्टेन्सियल यसको अस्तित्वगत हाम्रो सनातन धर्मको अस्तित्वगत जुन गहनता छ जुन महत्त्व छ यो चाहिँ अब संसारमा हाबी हुन्छ। त्यो कारणले गर्दा हाम्रा बच्चाहरूलाई हाम्रो स्कुल लेभलदेखि नै गुरुकुलहरूको स्थापना गरेर सानो उमेरदेखि नै उनीहरूलाई चाहिँ जस्तो कुण्डलिनी जागरण हाम्रो धार्मिक शास्त्रहरू अनुसार चाहिँ शिक्षा दीक्षा दिनुपर्छ भन्ने कुरामा यसलाई कसरी अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ यहाँलाई? पहिलो कुरा हामीले शिक्षामा मोडर्न एजुकेसन अहिलेको विज्ञानले उपलब्ध गरेका जे जति उपलब्धिहरू छन् ती उपलब्धिहरू पनि जीवनको एउटा अभिन्न पार्ट हो। यो पनि आवश्यक छ।
र हाम्रो वैदिक सनातनले परिकल्पना गरेको हाम्रो शिक्षा पद्धति पनि एउटा पाठ हो। यो पनि हामीलाई यत्तिकै आवश्यक छ। यो दुईटालाई हामीले सँगसँगै लानुपर्छ भनेर हामीले विद्यार्थीहरूलाई पहिलो कुरा बुझाउनुपर्छ। र दोस्रो कुरा हामीले बाहिरका अरूका धेरै फिलोसफीहरू पढायौँ, धेरै ठुल्ठुला महापुरुषहरूका जीवनगाथाहरू हामीले विद्यार्थीहरूलाई पढायौँ। तर विद्यार्थीले आफूलाई पढ्न जानेन, आफ्नो परिवेशलाई पढ्न जानेन, आफूसँग भएको साधन स्रोतलाई कसरी युटिलाइज गर्ने भन्ने कुराहरू जानेन। त्यसले गर्दा अहिलेका विद्यार्थीहरूलाई हामीले प्र्याक्टिकल एजुकेसन के माटोसँग, ढुङ्गासँग, पानीसँग, हावासँग, यो प्रकृतिसँग हामीले उनीहरूलाई टाढा बनायौँ। त्यस कारणले प्राकृतिक हिसाबले विद्यार्थीलाई जस्तो अहिले हामी जहाँ बसेर यो अन्तर्क्रिया गरिरहेका छौँ, हेर्नुहोस् त कति आनन्दको ठाउँ छ। यस्तो ठाउँमा बसेर यदि हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पढाउन सक्ने हो भने उनीहरूको त्यो सिक्ने कला नै फरक हुन्छ। अब अहिले हामी कङ्क्रिटले चाहिँ बनेको भवनमा, ठुल्ठुला भवनमा राखेर पढाइरहेछौँ, एसीमा राखेर पढाइरहेछौँ, किन उसले त्यो माटोसँग खेल्न पाएको छैन, प्राकृतिक हावासँग खेल्न पाएको छैन, पानीसँग खेल्न पाएको छैन, यो पर्यावरणसँग उसले खेल्न पाएको छैन। त्यस कारण हामीले प्र्याक्टिकल एजुकेसनमा चाहिँ विकास गर्दै कृषिसँग, पर्यावरणसँग, माटोसँग, हावासँग विद्यार्थीलाई जोड्दै हामीले शिक्षा दीक्षालाई अगाडि बढायौँ भने मलाई लाग्छ यसले पश्चिमाहरू खोज र अनुसन्धानको लागि आउनुपर्ने ठाउँ हाम्रै ठाउँ हो। स्पष्टताको लागि अनुरोध गर्न चाहन्छु, जस्तो कुण्डलिनी जागरण र हाम्रो शरीरमा निहित जुन सप्तचक्रहरू छन् यसको बारेमा केही बताइदिनुहोस् न, जो विद्यार्थीले बुझ्ने भाषामा अत्यन्त सरल भाषा। यो संसारमा सृष्टिमा धेरै प्राणीहरू छन्, त्यो मध्येको मनुष्य पनि एउटा प्राणी हो। हाम्रो साथमा मन छ, मन भएको कारणले हामीलाई मनुष्य पनि भन्छन्। र मानिस र अरू जीवजन्तुहरूमा, पशुपन्छीहरूमा मात्रै फरक के छ भने यही कुण्डलिनीकै फरक छ। मानिसहरूले चाह्यो भने आफूले कुण्डलिनी जागरण गरेर आफ्नो चेतनालाई माथि उठाउन सक्छ, नरबाट नरोत्तम हुँदै नर नारायणसम्म यात्रा गर्न सक्छ। यदि उसले चाहेन, उसले त्यो शक्तिलाई सदुपयोग गरेन भने अरू पशुको जीवन र उसको जीवन चाहिँ समान हुन्छ। र पशु र मानिसमा के फरक छ भन्दा पशुको पनि चेतना मूलाधारमै हुन्छ र सुरुवातमा मानिसको पनि चेतना मूलाधारमै हुन्छ। र मूलाधारमा चेतना भइरहँदा त्यसले के प्रभाव गर्छ, जीवनमा के देखाउँछ भन्दा मूलाधारको स्वभाव भनेको फुड, सेक्स र सेल्टर। खाना चाहियो, त्यसपछि खाइसकेपछि उसलाई आश्रय गर्ने, विश्राम गर्ने ठाउँ चाहियो, घर चाहियो, बास चाहियो र सन्तान उत्पादनको लागि उसलाई चाहिँ फिमेल अर्थात् अपोजिट जेन्डर चाहियो। यो चाहिँ अरू प्राणी र मनुष्यमा बराबर हुन्छ। जब मानिसले योगबाट, साधनाबाट, तपस्याबाट अर्थात् आफ्नो जीवन व्यवहारबाट बिस्तारै आफ्नो चेतनालाई त्यो ठाउँबाट अर्थात् मूलाधारबाट माथि उठाउँछ, त्यसपछि बिस्तारै उसले यो त संसार अर्कै रहेछ भनेर उसले बुझ्न थाल्छ। अनि स्वाधिष्ठान चक्रमा मनुष्यको चेतना यदि गयो भने अब उसले यो 3 कुराबाट माथि उठेर अलिकति संसार के रहेछ त भनेर हेर्न बुझ्नलाई, संसारको यो जुन एउटा आनन्दको अनुभूति छ, यो खुसीको अनुभूति छ, भनौँ एक खालले रमाइलो गर्नतिर, प्लेजर प्रिन्सिपलतिर मनुष्यले आफूलाई लिएर जान्छ। अनि त्योभन्दा अझ माथि चेतना उठायो र उसले मणिपुर चक्रमा चेतनालाई लिएर जान सक्यो भने मणिपुर भनेको अहङ्कारको ठाउँ हो। भनेको यो संसारको सिर्जना पनि अहङ्कारबाटै भएको छ। अहङ्कारलाई नेगेटिभ अर्थमा नलिउँ, पोजिटिभ अर्थमा। के संसारको सिर्जन गर्नको लागि म यो गर्छु भनेर पहिला त सङ्कल्प गर्नु पर्यो नि। सङ्कल्प शक्तिको विकास त्यतिखेर हुन्छ जतिखेर मानिसले आफ्नो चेतनालाई मणिपुरमा लिएर जान सक्छ। मणिपुरमा आफ्नो चेतना भएको मान्छेले यो के हो त भनेर उसले खोज्छ, बुझ्छ, त्यसलाई एक्सपिरियन्स गर्छ र एक्सपिरियन्स गरिसकेपछि उसलाई त्यसबाट सर्टेन वैराग्य हुन्छ र ऊ बिस्तारै त्यहाँभन्दा अझै माथि उठ्छ। अनि मेरो जन्म, मेरो जीवन, मेरो उत्पत्ति त खाना लाउनको लागि, बालबच्चा जोड्नको लागि अर्थात् यो सांसारिक भोग विलासमा मात्रै जिउनको लागि होइन रहेछ है। मैले त्यो प्रकृतिलाई सेवा गर्नुपर्छ। दया, करुणा, प्रेम, परोपकार जस्ता दिव्य गुणहरू परमात्माले मलाई दिएर पठाएको छ। त्यो गुणलाई सदुपयोग गरेर मैले मानवता र प्रकृतिको रक्षा गर्नुपर्छ भनेर मान्छेले त्यतिखेर बुझ्छ जतिखेर उसको चेतना चाहिँ अनाहत चक्रमा प्रवेश गर्छ हैन। हृदय स्थानमा दया र प्रेमको ठाउँमा जब मान्छे पुग्छ त्यसपछि मात्रै उसले अलिकति मनुष्यको स्वभावमा रहन थाल्छ। नभए मनुष्य र पशुमा केही पनि फरक छैन। र यस किसिमले आफ्नो दिनचर्यालाई, आफ्नो खानपानलाई, आफ्नो लाइफस्टाइललाई उसले बिस्तारै परिष्कृत गर्दै गर्दै गयो भने उसले अझै आफ्नो चेतनालाई माथि उठाउँछ र त्यो चेतना विशुद्धि चक्रमा पुग्छ, जसलाई हामी वचन बोलीको भाषामा रुद्र ग्रन्थि भन्छौँ। रुद्र घन्टी, रुद्र ग्रन्थि हो खास हैन। र त्यो ग्रन्थिमा हाम्रो चेतना पुग्यो भने अनि यो बाहिर जगतमा जे कुराहरू छन्, जति शास्त्रहरू छन्, जति पुराणहरू छन्, जति धार्मिक अनुष्ठानका कुराहरू छन्, यी भित्रबाट प्रकट हुन थाल्छ। तपाईँ हामीभित्रै सबै शास्त्रको ज्ञान छ, सबै धर्मको ज्ञान छ, सबै भाषाको ज्ञान छ। यदि हामीले त्यसलाई उजागर गर्न जान्यौँ भने र विशुद्धि चक्र जागृत भइरहँदाखेरि मानिसहरूमा चाहिँ त्यो गुण आउँछ। धारा प्रवाह कुनै पनि विषयमा मान्छे बोलिरहन सक्छ नि, त्यो मानिसको चेतना चाहिँ विशुद्धि चक्रमा प्रवेश गर्दा त्यो सम्भव हुन्छ।
यो मूलाधारदेखि विशुद्धिसम्म 5वटा मूलभूत तत्त्वहरू विद्यमान हुन्छ। मूलाधारमा हजुरको पृथ्वी तत्त्व विद्यमान हुन्छ। पृथ्वी भनेको हाम्रो यो हाड मसल्सको जो शरीर हामीले देखिरहेछौँ, यो पृथ्वी तत्त्वको बाहुल्यताले यो शरीर बन्यो। अनि हाम्रो शरीरमा जो सर्कुलेसन सिस्टम छ, जसलाई चाहिँ हामी जल तत्त्वको प्रतीक रूपमा मान्छौँ, त्यो स्वादिष्ठान चक्रले कन्ट्रोल गर्छ। अनि हाम्रो शरीरमा तातो चिसो पनि छ नि, टेम्परेचर मेन्टेन जसले गरिरहेछ, त्यो चाहिँ हाम्रो मणिपुर चक्रले कन्ट्रोल गर्छ, अग्नि तत्त्व गर्छ। र हाम्रो शरीरमा विभिन्न किसिमको वायुहरू छ, पञ्चवायु छ, 5 प्राण छ, 5 उपप्राण छ। त्यसपछि त्यो प्राणलाई कन्ट्रोल गर्ने चाहिँ अनाहत चक्रले गर्छ। वायु तत्त्व प्रधान चाहिँ अनाहत चक्र भयो। र जो आकाश तत्त्व, तपाईँ र म जो कन्भर्सेसन यहाँ गरिरहेछौँ, जो एक आपसमा हामी वार्ता गरिरहेछौँ, यो जुन शब्दको प्रकट जो भइरहेछ, ज्ञानको प्रस्फुटन जो भइरहेछ, यो आकाश तत्त्वको प्रधानताले गर्दा यो सम्भव छ। त्यसकारण यी 5 तत्त्वहरू शरीरमा आफ्नो ब्यालेन्स बनाएर शुद्ध पवित्र अवस्थामा जबसम्म रहन्छन्, तबसम्म शरीर स्वस्थ हुन्छ, मन शान्त र प्रसन्न हुन्छ। अनि उसले आफ्नो पनि कल्याण गर्छ र अरूलाई पनि कल्याण गर्ने सामर्थ्य राख्दछ। जसको शरीरमा यी 5 तत्त्वहरू ब्यालेन्स हुँदैनन्, जसको शरीरमा यी 5 तत्त्वहरू अशुद्ध हुन्छन्, त्यही शरीरमा रोग व्याधि आउँछ, दर्द कष्ट पीडाहरू त्यो शरीरबाट प्रकट हुन्छ। यो 5 तत्त्व चाहिँ मूलाधारदेखि विशुद्धिसम्म जब हामीले यो तत्त्व बोध गर्छौँ, तत्त्व बुझ्छौँ, त्यसपछि मात्रै बिस्तारै हाम्रो चेतना माथि उठ्छ आज्ञा चक्रमा, जसलाई गुरु तत्त्व पनि भनिन्छ। गुरु भनेको ज्ञान हो, गुरु भनेको शरीर होइन। र यो संसार ज्ञानले चलेको छ। त्यस कारणले त्यो ज्ञान र विज्ञानलाई हामीले सही अर्थमा बुझ्न सक्यौँ भने मात्र यो संसारको विशिष्टतालाई हामीले बुझ्न सक्छौँ। र त्यो बुझ्नको लागि चाहिँ मनुष्यको चेतना आज्ञा चक्रमा अर्थात् गुरु तत्त्वमा लय हुनुपर्छ। त्यसैले हामीले गुरुलाई प्रार्थना गर्दाखेरि ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगन सदृशम तत्त्वमस्यादि लक्ष्यम एकम नित्यम विमलमचलम सर्वधी साक्षीभूतम भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि भनेर हामीले भन्यौँ। त्रिगुण, यो रजोगुण छ, तमोगुण छ, सतोगुण छ। यो 3टा गुण कहाँसम्म छ भन्दा यो विशुद्धिसम्म छ। जब विशुद्धिबाट माथि उठेर हामी गुरु तत्त्वमा लय गर्छौँ, हामी यो त्रिगुणबाट माथि उठ्छौँ, मुक्त हुन्छौँ। जब यो त्रिगुणबाट मनुष्य चेतना माथि उठ्छ, त्यसपछि मात्र यो मनुष्य शरीर चाहिँ किन लिनु परिरहेको छ, मेरो काम के हो, मैले गर्ने के हो, तब मात्रै मान्छेले बुझ्छ। हो, यी कुराहरू चाहिँ हामीले विद्यार्थीहरूलाई बुझाउनु पर्यो, यी कुराहरू हामीले विद्यार्थीलाई सिकाउनु पर्यो। यस्तो खालको शिक्षा चाहिँ अहिलेको शिक्षा पद्धतिमा यस्तो शिक्षाको खाँचो छ। हजुर, जुन स्कुल कलेजमा युनिभर्सिटीमा अहिले पढ्न पाइँदैन। र यो कुरा पश्चिमाहरूले वैज्ञानिकहरूले यो कुरा पढेछन्, आफ्ना छोराछोरीलाई आफ्ना सन्ततिहरूलाई यो कुराहरू सिकाइरहेछन्। र नयाँ नयाँ जो इन्भेन्सन आज आइरहेछ पश्चिमीहरूले गरिरहेछन् नि, हो यही ज्ञानमा आधारित गरेर उनीहरूले यो कुरा यतै पढिरहेछन्। खैर, सरको यो विशद ज्ञान त अब हाम्रा प्राज्ञिक साथीहरूले सरकारले कति बुझ्न सक्छ बुझ्न सक्दैन। तर मैले यहाँनिर चाहिँ के सम्झेँ भने जस्तो आदि गुरु दत्तात्रेयजी, मत्स्यनाथ, गुरु गोरक्षनाथ र विशेष गरी भनिन्छ गुरु गोरक्षनाथ चाहिँ 49 करोड राजाहरू चाहिँ सिद्ध थिए। उहाँको अन्डरमा रहेर चाहिँ उनीहरूले दीक्षा लिएका थिए र संसारभरि 49 करोड राजाहरू चाहिँ सिद्ध भएका थिए, उहाँको शिष्य भएका थिए। र गुरु गोरक्षनाथका शिष्यहरू हाम्रो दाङ हुँदै त्यसपछि अफगानिस्तानको काबुल कान्दाहारसम्म पुगेका थिए भन्ने कुराहरू सुनिन्छ। भनेपछि त ज्ञान भनेको त सर कुण्डलिनी जागरण, यो हाम्रो पूर्वीय विद्या, सिद्ध गुरुहरूको आशीर्वाद, शक्तिपात, यी कुराहरू पो रहेछ होइन त। भनेपछि यो कुरालाई अब हामीले कसरी सिकाउनुपर्छ, सरकारले कस्तो खालको पोलिसी ल्याउनुपर्छ, हामी सबै जस्तो हाम्रो प्राज्ञिक वर्ग, हाम्रा शिक्षक साथीहरू र अभिभावकहरू कसरी मिलेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ हजुरलाई? पहिलो कुरा त हामीले यी कुराहरू, यी विषयमा जुन खालका एउटा गहनता छन्, यी कुराहरूलाई सिकाउनको लागि विद्यार्थीहरूलाई, अर्थात् हामी नै विद्यार्थी हो, तपाईँ हामी सबैजना विद्यार्थी हो, र हामीले पहिला यो शरीर विज्ञानलाई बुझ्नुपर्छ, यो शरीरको संरचनालाई हामीले बुझ्नुपर्छ, र यो पढ्ने पढाउने वातावरण हामीले बनाउनुपर्छ। अनि यो जब हामीले यी कुराहरू बुझाउन थाल्दछौँ, कुनै पनि कुराको महत्त्व बुझेपछि त मानिसले त्यसलाई मिसयुज अवश्य पनि गर्दैन। अहिले हामीले हाम्रा सन्तानहरूलाई, हाम्रा विद्यार्थीहरूलाई यी कुराहरू सिकाउन छोड्यौँ। गुरु शिष्य परम्परा भनेको यति महान छ, यति चाहिँ पवित्र छ। गुरुले आफू मेटिएर शिष्यलाई आफूभन्दा सक्षम बनाउँछन्। गुरु भनेको ज्ञान दीप आफू बलेर अरूलाई उज्यालो दिन्छ नि, भनेको त्यस्तो विधालाई हामीले चाहिँ खालि एउटा सामान्य आफ्नो जीवन व्यवहारमा आफूले एउटा भौतिक निर्वाह गर्ने विषयको रूपमा मात्रै हामीले गुरुलाई बुझायौँ। गुरु भनेको मान्छे मर्दाखेरि, मान्छे जन्मिँदाखेरि, बिहा गर्दाखेरि यस्ता परिवेशहरूमा मात्रै प्रयोग गर्ने शब्दसँग हामीले लहर जोड्यौँ। गुरुको विराटतासँग चाहिँ हामीले शिक्षालाई जोड्न सकेनौँ। त्यसको परिणाम हो राजुजी हो। त्यसले गर्दा स्कुल कलेजहरूमा अर्थात् हाम्रो जीवन व्यवहारमा हामीले यी कुराहरूलाई जोड्यौँ भने मलाई लाग्छ शरीर विज्ञान र शरीरको
चाहिँ ऊर्जालाई हामीले प्रस्फुटन कसरी गर्न सकिन्छ, हाम्रो आसपासमा भएका बोट बिरुवाहरूलाई जडीबुटीहरूलाई हाम्रो जीवनमा हामीले कसरी सदुपयोग गर्न सकिन्छ, हाम्रो आसपासमा भएका जीवजन्तुहरूलाई वनस्पति पशुपन्छी प्राणीहरूको संरक्षणमा हामीले आफूले उनीहरूलाई सहयोग गर्दाखेरि हाम्रो जीवनयापनमा त्यसले हामीलाई कति मद्दत गर्छ भन्ने कुराहरू हामीले प्र्याक्टिकल्ली सिकाउनु चाहिँ अबको अवस्थामा जरुरी छ। अहिले त सर प्र्याक्टिकल्ली के देखिन्छ भने जस्तो हाम्रो बच्चाहरू अहिले पश्चिमी जगतमा चाहिँ एउटा टर्म युज गर्छन्, इन्टरनेट एडिक्सन डिसअर्डर। पुरै ग्याजेट्समा खेल्ने, मोबाइलमा, उनीहरूको ल्यापटपमा, इभन कतिपय अवस्थामा चाहिँ अभिभावकहरू पनि हामी आफै पनि त्यसको चाहिँ केही हदसम्म चाहिँ शिकार भएको अवस्था छ अहिले। त्यसैले गर्दाखेरि अहिलेको विद्यार्थीलाई त्यो स्कुल लेभलका हुन्, त्यो कलेज लेभलका हुन्, त्यो युनिभर्सिटीको लेभलका हुन्, यो खालको विद्या सिकाउनको लागि शिवयोग फाउन्डेसन, जस्तो यहाँ त शिवयोग फाउन्डेसनको संस्थापक अध्यक्ष पनि हुन्छ, जस्तो शिव र शक्तिको साधनामा यहाँहरूले कस्तो प्रयोगलाई अगाडि बढाइरहनु भएको छ? बडो सान्दर्भिक प्रश्न छ। अहिलेको समयमा यी कुराहरू एउटा आधारभूत आवश्यकताको रूपमा पनि प्रकट भइरहेको अवस्था पनि छ र हामीले स्कुलमा पढ्दाखेरि विज्ञान पढ्दाखेरि विज्ञानको फाइदा र बेफाइदा भनेर पढ्नु पर्थ्यो। फाइदा यो फाइदा छ अनि बेफाइदा पनि छ भनेर हामीले विज्ञान वरदान के अभिशाप भनेर कहिलेकाहीँ वाद विवाद पनि हुन्छ, अभिशाप भनेर त्यो वाद विवाद पनि हुन्थ्यो। ज्ञान मर्दछ हाँसेर रोई, विज्ञान मर्दछ भनेर बालकृष्ण समरले भन्नु पनि भएको छ होइन। त्यसले गर्दा यो विज्ञानको फाइदा र बेफाइदाको विषयमा हामीले बुझाउन सकेनौँ र कति कुरा लिने र कति कुरा छोड्ने भन्ने कुरा हामीले बुझाउन सकेनौँ। जस्तो म हजुरलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु। हामीले यो शरीर रक्षाको लागि खानेकुराहरू खान्छौँ, प्राण रक्षाको लागि। हामीले खाएको खानाले हामीलाई प्राण ऊर्जा दिन्छ र त्यो प्राण ऊर्जाले यो शरीर सञ्चालन हुन्छ कर्मेन्द्रिय र ज्ञानेन्द्रियको माध्यमबाट यो शरीरले आफ्नो काम गर्छ। अब हामीले जे खानेकुराहरू खान्छौँ, हामीले खाएको सबै कुराहरू पच्छ त पर्दैन। जति प्राण ऊर्जामा रूपान्तरण हुनुपर्ने त्यति रूपान्तरण हुन्छ र त्यो रूपान्तरण नहुने कुरालाई चाहिँ विसर्जन गरेर हामीले बाहिर फाल्नुपर्छ, तब मात्रै यो शरीर स्वस्थ हुन्छ। हो, आजको विज्ञानले दिएको आविष्कार पनि त्यस्तै हो। विज्ञानले हामीलाई जे कुराहरू दिएछ हामी अन्धभक्त भएर त्यसलाई लिन मात्रै जान्यौँ र आफूलाई काम नलाग्ने, आफूलाई अहित गर्ने कुराहरूलाई चाहिँ यसलाई हामीले छोड्नुपर्छ है, यसलाई लिनु हुँदैन भन्ने कुरा चाहिँ अहिलेको विज्ञानले सिकाएन। त्यस कारणले यो एडिक्सन देखियो। र यो शिव र शक्तिको जुन तपाईँले कुरा गर्नुभयो, मेल र फिमेल इनर्जी भन्छ यसलाई, इङ र याङ भन्छ बुद्धिस्टहरूले पनि यसलाई। र यो मेल र फिमेल इनर्जी चाहिँ हाम्रो शरीरमा विद्यमान छ, अहिले पनि छ। फिमेल बडीमा पनि 50% मेल र 50% फिमेल इनर्जी छ अनि मेल बडीमा पनि 50% मेल छ, 50% फिमेल छ। त्यस कारणले मेल र फिमेल इनर्जी 50% भएको कारणले गर्दा मेल बडी चाहिँ फिमेल बडीप्रति आकर्षित हुन्छ अनि फिमेल बडी चाहिँ मेल बडीप्रति आकर्षित हुन्छ। कारण के भने ती दुईटा मिलेर एक आपसमा मिलेर पूर्ण हुन चाहन्छन्। पोजिटिभ र नेगेटिभ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भन्छ हाम्रो शास्त्रले। त्यसकारण त्यो इनर्जी पूर्ण हुन खोजेको, तर त्यो पूर्ण हुन खोजेको इनर्जीलाई अहिलेको पुस्ताले कसरी लिइरहेको छ भने त्यसलाई काम वासनाको रूपमा मात्रै लिएको छ। तपाईँको लागि प्रकृतिले नै तपाईँको जीवनसाथी खोजेर पठाइदिएको छ। अर्थात् प्रकृतिले खोजेर पठाएको छ भन्नुभन्दा तपाईँ आफैले नै प्लानिङ गरेर तपाईँको लागि कस्तो जीवनसाथी, को जीवनसाथी, तपाईँले त्यो जीवनसाथी कहिले पाउनु, त्यो सबै लाइफको एजेन्डा तपाईँ आफैले कोरेर आफैले आफ्नो भाग्य लेखेर आउनु भएको छ। यहाँ आइरहँदाखेरि यहाँको खानपानले, यहाँको सोच्ने तौर तरिकाले, यहाँको लाइफस्टाइलले तपाईँले त्यो आफ्नो स्वरूपलाई, आफ्नो प्लानिङलाई बिर्सिनुभयो र अरू नयाँ नयाँ प्लानिङमा तपाईँ प्रवेश गरेका कारणले तपाईँले आफ्नो सही जीवनसाथी पनि पाउन सक्नु भएन। अर्थात् तपाईँले पाएको जीवनसाथीलाई यो मेरो पूर्णताको लागि मैले पाएको हो भनेर उसलाई एक्सेप्ट गर्न सिक्नु भएन। हाम्रो शिक्षाले त्यो सिकाएन। त्यस कारण त्यो वासनाको रूपमा गयौँ र शिव र शक्ति हामी सँगै छन्। हामीसँग भएको शिव र शक्तिलाई हामीले सन्तुलित बनायौँ भने मात्रै हाम्रो शरीर स्वस्थ हुन्छ। स्वस्थ शरीरमा मात्रै मन शान्त र प्रसन्न हुन्छ। जसको मन शान्त र प्रसन्न छ त्यसले आफूलाई चाहिएको कुरा के हो भन्ने कुरा बोध गर्न सक्छ। बाहिरी शिक्षाबाट, प्रकृतिबाट, पर्यावरणबाट उसले सिक्न सक्छ। विज्ञानको इन्भेन्सनलाई उसले सही रूपमा सदुपयोग गर्ने कला सिक्न सक्छ र त्यसपछि मात्रै ऊ आफ्नो जीवनलाई पूर्णताको साथ जिउन सक्छ। यो कुरा चाहिँ हामीले हाम्रो शिक्षामा सिकाउनुपर्छ र गुरु गोरखनाथले संसारमा त्यही गर्नुभएको हो। हरेक घाँसपातहरू, हरेक बोट बिरुवाहरू, हरेक वनस्पतिहरू चाहिँ औषधिको रूपमा प्रयोग हुन्छ। पहिला त धर्म यो शरीरलाई स्वस्थ राख्नुपर्छ भनेर सिकाउनु हो अनि यो शरीरलाई साधेर शरीरम मनम साधयति स साधक, यो शरीरलाई माध्यम बनाएर तिमी प्रकृति र यो चाहिँ पर्यावरणको मानवताको रक्षा गर भनेर उहाँले सेवा र प्रेम सिकाउनु भएको छ। आफू मेटिएर अरूलाई जीवन दिन सिकाउनु भएको छ होइन।
त्यस कारण यो कुरा चाहिँ हाम्रो अहिलेको शिक्षासँग हामीले जोड्नुपर्छ राजु सर। जस्तो सरले भन्नुभयो इस्टर्न वेस्टर्न फ्युजनको कुरा गर्नुभयो एउटा चाहिँ, जस्तो शिक्षाको मोडलमा जस्तो पश्चिमी जगतले जुन विज्ञानको इन्भेन्सन गरेको छ र पूर्वीय ओरिएन्टल फिलोसफीमा हामीसँग जुन आध्यात्मिक ज्ञानको विशद भण्डार छ, यी दुईटा कुरालाई जोड्ने कुरा आयो। र अर्को कुरा सरले के भन्नुभयो भने जस्तो यिङ एन्ड याङ एनर्जी अथवा मेल फिमेल एनर्जीको कुरा जुन गर्नुभयो, जस्तो एकजना सिद्ध पुरुष हुनुहुन्छ लगभग 2200 वर्षदेखि जीवित हुनुहुन्छ महाअवतार बाबाजी, सरले सुन्नुभएको होला। उहाँले पनि के भन्नुहुन्छ भने अबको संसारमा तिमीहरूले पूर्व र पश्चिमका राम्रा गुणहरूलाई विकसित गरेर एउटा संसारलाई सुन्दर ठाउँ बनाउनुपर्छ, एउटा मानवतालाई चाहिँ ईश्वरको एउटा सन्तानको रूपमा तिमीहरू मिलेर अहिंसा प्रेम सत्य र नमन जस्ता गुणहरूलाई विकसित गरेर यो संसारलाई चाहिँ शान्तपूर्ण बनाउनुपर्छ भन्न चाहिँ एउटा शिक्षा दिनुहुन्छ। र अर्को सरले अहिले कुरा गर्दै हुनुहुन्छ प्लस माइनस एनर्जीको जुन कुरा छ, दुर्गा सप्तशतीमा अहिले शक्तिको कुरा उठ्यो, मैले सोध्न चाहेँ त्यही भएर सरलाई, दुर्गा सप्तशतीमा अर्गला स्तोत्रमा एउटा मन्त्र आउँछ, पत्नीम मनोरमाम देवी मनोवृत्तानुसारिणीम तारिणीम दुर्गा संसार सागर से कुलोद्भव। त्यो मन्त्रमा पत्नीम धनोरमाम देवी त भनेन नि सर, मनोरमा पत्नीम तनोरमाम देवी त भनेन नि। भनेपछि पति पत्नी खोज्ने क्रममा ऊ कति धनी छ कति सम्पन्न छ भन्ने कुरा हेर्ने होइन, कति ह्यान्डसम छ कति सुन्दर छ कति राम्री छ कति राम्रो छ भनेर हेर्ने कुरा होइन कि मनोरमाम देवी, मनमा रमण गर्नेवाला, चेतना मिल्ने, आत्माको एकत्वलाई जोडिदिएको एनर्जी म्याच हुने, एनर्जी म्याच हुने कुरा छ। भनेपछि यो त यति गहिरो विद्यालाई अब हाम्रो पुस्तालाई सारा संसारभरि हामीले कसरी सिकाउन सकौँ, यसलाई कस्तो मोडल विकास गर्नुपर्छ। अथवा हजुर नै भोलि एउटा शिक्षाविद भएको नाताले भोलि यो देशको शिक्षा मन्त्री बन्नुभयो भने, यो देशको शिक्षाको सारा प्रणाली चाहिँ तपाईँको निर्देशनमा चल्ने अवस्था आयो भने त्यो बेलामा कसरी हामी मिलेर अगाडि बढ्नुपर्छ, कस्तो खालको प्रोग्रामहरू ल्याउनुपर्छ जस्तो लाग्छ सरलाई? यसको लागि चाहिँ राजु सर मान्छे सबैभन्दा पहिला कुरा मान्छे आफैसँग इमान्दार हुनु पर्यो। हजुर, अहिले हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अर्थात् हाम्रा सन्तानलाई हामीले इमान्दारिता सिकाउनु पर्यो। अहिले हजुरसँग कस्तो छ भने यो संसारमा हामी शरीरमा आइसकेपछि मान्छे आफै आफ्नो जीवनयापनको लागि 100% स्वावलम्बी छैन, एक अर्काको सहयोगको आवश्यकता एकदम हर पल हर क्षण पर्छ। त्यस कारणले मैले तपाईँसँग लिएको कुरालाई मैले राजु सरसँग लिएको हो भनेर स्वीकार्न सकिनँ। अहिलेको समस्या त्यो हो। विज्ञानले अध्यात्मबाट यो हाम्रो वैदिक सनातनबाट जे कुरा लिएर गयो नि, यो कुरा चाहिँ यो पूर्वीय दर्शनको कुरा हो, यो वेदान्त वेदबाट मैले लिएको हो र यसलाई यो परीक्षण गरेर यसबाट मैले यो कुरा चाहिँ प्राप्त गरेँ है भनेर अहिलेको विज्ञानले अहिलेको चाहिँ नि पश्चिमी जगतले यो कुरालाई एक्सेप्ट गरिदियो भने सारा समस्या त्यहीँ समाधान हुन्छ। अनि हाम्रो वेदान्त हाम्रो पूर्वीय दर्शनले पनि हामीसँग यस्तो ज्ञान छ यस्तो विज्ञान छ तिमीहरूले सबै हाम्रो यहाँबाट लगाएर बनाएको त हो नि भनेर मात्रै भनिराख्ने, तर त्यो चिजको स्वयं खोज र अनुसन्धानमा आफूलाई इन्भल्भ नगर्ने यो खालको परिपाटी छ। आलसी र इतिहासमा मात्र गर्व गर्ने तर एक्सनमा नगर्ने, एक्सनमा नआउने। त्यस कारणले हामी यो दुइटैलाई सन्तुलन बनाउने किसिमले हाम्रो शिक्षालाई जोड्नुपर्छ। अनि यो वैदिक सनातनलाई र हाम्रो पूर्वीय दर्शनलाई चाहिँ यो अन्धविश्वास मात्रै हो भन्ने जुन ढङ्गले बुझाइयो, यो अन्धविश्वास होइन, यो नितान्त विज्ञान हो भनेर अब तपाईँ हामीले नै एडभोकेसी गर्न थाल्नुपर्छ। साना साना भाइ बहिनीहरूलाई हामीले यो कुराहरू सिकाउन थाल्नुपर्छ र हामीले हाम्रो घरमा हाम्रो परिवारमा यो कुरालाई अभ्यास गर्न थाल्नुपर्छ। जस्तो तपाईँले दुर्गा सप्तशतीको प्रसङ्ग निकाल्नुभयो, दुर्गा सप्तशतीमा भगवतीको 13 अध्यायको त्यहाँ चरित्र वर्णन छ। प्रथम चरित्र, मध्यम चरित्र र उत्तर चरित्र भनेर 3टा चरित्रको त्यहाँ व्याख्या छ। प्रथम चरित्रमा महाकाली रूपको उपासना हुन्छ, मध्यम चरित्रमा महालक्ष्मी स्वरूपको उपासना हुन्छ र उत्तर चरित्रमा महासरस्वती स्वरूपको उपासना हुन्छ। हेर्नुहोस् है, यो 3टा चरित्रलाई त्यहाँ जोडेको छ र यो 3टा चरित्रसँग हाम्रो जीवन व्यवहार कसरी कनेक्ट हुन्छ त, त्यो वैदिक ज्ञान र अहिलेको विज्ञान कसरी कनेक्ट हुन्छ भन्दा त्यहाँ चाहिँ नि विभिन्न असुर वृत्तिहरूको चाहिँ त्यहाँ चरित्रको चित्रण गरिएको छ र त्यो असुर वृत्तिहरू प्रकृति र मानवतामाथि हावी भएर यो प्रकृतिलाई साह्रै दुःख कष्ट दिएको, साह्रै दुःख दिएको, साह्रै विनाश निम्त्याएको अवस्थामा चाहिँ देव शक्तिहरूले प्रार्थना गरेर भगवतीलाई जागृत गरिएको हुन्छ, भगवतीलाई आह्वान गरिएको हुन्छ र तिनै भगवतीले ती असुरहरूको विनाश गर्नुहुन्छ र प्रकृतिमा फेरि सन्तुलन कायम हुन्छ। हेर्नुहोस् त्यहाँ चाहिँ मधुकैटभ नाम गरिएको असुर वधको प्रसङ्ग छ, त्यहाँ चाहिँ नि महिषासुर नाम गरिएको असुरको वधको प्रसङ्ग छ, त्यहाँ चण्डमुण्ड शुम्भ निशुम्भ रक्तबीज लगायतका विभिन्न असुर वृत्तिहरूको चाहिँ विनाशको कथा प्रसङ्ग छ। अब त्यो कथा मात्रै सुनायो, त्यसभित्रको विज्ञानलाई चाहिँ हामीले हाम्रो सन्ततिलाई बुझाएनौँ, हाम्रा पुर्खाहरूले बुझाएनौँ। म त पुर्खाहरूलाई पनि भन्छु यो कुरा र त्यो नबुझाइरहँदाखेरि उनीहरूले त्यसलाई अन्धविश्वास दन्त्य कथाको रूपमा लिए। हेर्नुहोस् मधु र कैटभ भनेको, मधु भनेको मिठो, कैटभ भनेको कडा र अहिलेको मानिसले कसैले आफ्नो एकदम प्रशंसा, ओहो हजुर त यस्तो ज्ञानी यस्तो राम्रो मान्छे ठुलो मान्छे भनेर कसैले प्रशंसा गरिदिँदा ए म त ठुलो मान्छे रहेछु भनेर अरूको प्रशंसामा खुसी हुन्छ। अनि ए फलानुले त हजुरलाई यस्तो भनेको थियो नि भनेर कसैले
तपाईँको बारेमा नकारात्मक कुरा केही ल्याएर सुनाइदियो भने त्यसले मलाई यसो भन्ने भनेर हामीले रियाक्ट गर्छौँ। भनेपछि राग र द्वेषको चक्रमा मान्छे फसिहाल्छ। मान्छे फसिरहेछ भने मिठो र कडा वचनमा आफूलाई मान्छेले रियाक्ट गराइरहेको छ। त्यस कारण त्यो मधुरो कैटब नाम गरेको असुर पौराणिक कालमा त्यो रूपमा थियो, तर वर्तमान कालमा अहिले तपाईँ हाम्रो जीवन व्यवहारमा पनि त्यो अहिले पनि सक्रिय छ। त्यस कारणले दुर्गा सप्तशतीको साधनाले हामीले हामीभित्रको चाहिँ महाकाली शक्तिलाई जागृत गरेर त्यो मधुर कैटब नाम गरेको असुर जो अहिले पनि सक्रिय छ त्यसलाई नाश गर्ने हेर्नुहोस् है। अब अर्को संसारमा हामी आयौँ। वैदिक सनातनले एउटा सम्यक जीवनको परिकल्पना गर्छ। अहिलेको विज्ञानले चाहिँ भौतिक सुख सम्पन्नता र समृद्धिको कुरा गर्छ। त्यस कारणले यो भौतिक सुख सम्पन्नता र समृद्धि बिना पनि मान्छेको जीवन त कठिन छ नि त। कठिन छ हो नि होइन, ज्ञानले मात्र त चल्दैन, विज्ञान पनि चाहियो। त्यस कारणले गर्दा महालक्ष्मीलाई समृद्धि सम्पन्नता र समृद्धिको देवीको रूपमा चाहिँ हाम्रो वैदिक सनातनले विश्वास गर्छ। त्यस कारणले तपाईँ हाम्रो जीवन व्यवहारमा महालक्ष्मी स्वरूपको आशीर्वाद चाहियो नि। एकदमै भौतिक सम्पन्नता समृद्धि भएन भने हामी कसरी हाम्रो जीवन निर्वाह गर्छौँ? उहाँ त अहिलेको मान्छेको लागि त एकदम परम लक्ष्य हो। एकदम त्यस कारणले तपाईँ हामीसँग जे भौतिक उपलब्धता छ त्यो नै महालक्ष्मी स्वरूप हो भनेर हामीले अहिलेको सन्तानलाई, अहिलेको सन्ततिलाई यो कुरा बुझाउनु पर्यो। त्यो वैदिक सनातनको त्यो ज्ञानलाई अहिलेको विज्ञानसँग ल्याएर यसरी लय गर्नु पर्यो र हामीसँग शक्ति पनि भयो, हामीसँग सम्पन्नता र समृद्धि पनि भयो भनेपछि अब यो दुईटै चिजलाई चलाउने ज्ञान, सही ज्ञान, सद्ज्ञान मनुष्यसँग भएन भने त्यसले त संसारको फेरि विनाश गर्छ। तपाईँले अघि ओम र बमको कुरा गर्दै हुनुहुन्थ्यो र त्यो ज्ञानले बम बनायो, बमले चाहिँ संसारको विनाश गर्यो। त्यही ज्ञानले ओम बनाएको छ। यो अ उ म नाद र बिन्दु 5वटा मूलभूत तत्त्व मिलेर ओम बनेको छ। अनि पृथ्वी, जल, तेज, वायु र आकाश यो 5 मूलभूत तत्त्वले यो ब्रह्माण्डको रचना भएको छ र त्यो ओममा यही 5 मूलभूत तत्त्वहरू विद्यमान छ। त्यस कारणले अब हामीले बम बनाउने होइन कि हामीले ओम बनाउन सिकाउनु पर्यो, ओम जप्न सिकाउनु पर्यो, ओमको नादलाई आफूभित्र श्रवण गर्न सिकाउनु पर्यो। त्यो चाहिँ महासरस्वती स्वरूपको साधनाले, महासरस्वती स्वरूपको ज्ञानले, ध्यानले यो पूर्ण हुन्छ, जुन दुर्गा सप्तशतीमा यो कुरा व्याख्या गरिएको छ। भगवतीको विभिन्न चरित्रको चाहिँ गुणगान गरिएको छ त्यहाँ। भगवती भनेको दैवी शक्तिलाई हामीले हाम्रो जीवनमा आवाहन गर्ने, दैवी शक्तिलाई हामीले हाम्रो जीवनमा एक्टिभेट गर्ने, दैवी शक्तिलाई सदुपयोग गरेर आफू पनि खुसी हुने, आफू पनि सम्पदा समृद्धिलाई अट्र्याक्ट गर्ने आफ्नो जीवनमा, अनि त्यो चिजले मानवता र प्रकृतिको कल्याणमा पनि सहयोग गर्ने, दान गर्ने, जुन कुरा अघि तपाईँले गर्दै हुनुहुन्थ्यो। हाम्रो वैदिक सनातनले आफूले आर्जन गरेको कुरा त दान गर्न सिकायो नि। चरालाई खुवाउन सिकायो, गाईलाई खुवाउन सिकायो, कुकुरलाई खुवाउन सिकायो, अरू पशुपन्छी प्राणीहरूलाई खुवाउन, सबैलाई बाँडेर, जोगी सन्यासी साधु सन्त सबैलाई बाँडेर तिमी गृहस्थीमा चाहिँ खुसीपूर्वक खाऊ भनेर हाम्रो वर्णाश्रम व्यवस्थाको चाहिँ परिकल्पना गर्यो नि त हाम्रो वैदिक सनातनले। हो, यो ज्ञान पनि दुर्गा सप्तशतीको साधनामा चाहिँ विद्यमान छ। तर त्यहाँ अब दन्त्य कथा छ, असुर शुम्भ निशुम्भ मारेको कथा छ, त्यहाँ महिषासुर मारेको कथा छ, त्यहाँ चण्डमुण्ड मारेको कथा छ। यो त दन्त्य कथा भनेर अहिलेको पुस्ताले त्यसलाई चाहिँ अन्धविश्वासको रूपमा मात्रै बुझ्यो, विज्ञानसम्म ढङ्गले बुझेर। हो, तपाईँ हाम्रो अब कर्तव्य बन्छ हामीले यसलाई चाहिँ विज्ञानसम्म ढङ्गले जुन त्यो कथामा वर्णित छ त्यो अहिले पनि एक्जिस्ट छ है भनेर चाहिँ हामीले बुझाउन सक्यौँ भने भविष्य चाहिँ एकदमै उज्जवल छ। दर्शकबिन, कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। सरलाई अब मैले अन्तिममा एउटा प्रश्न राख्न चाहेँ। जस्तो अमेरिकाको नेतृत्वमा 1945मा जापानको हिरोसिमा र नागासाकीमा चाहिँ 2वटा एटोमिक बमहरू पड्के र अहिले पनि यस्तो भनिन्छ कि न्युक्लियर वेपनको चाहिँ बिगबिगी छ अहिले संसारभरि र विश्वयुद्धको पनि लगभग तयारी जस्तो हो कि पनि देखिन्छ। भनेपछि सरले यस्तो भन्दै हुनुहुन्छ कि संसारभरि जुन बम पड्काउने होडबाजी चल्ने जस्तो देखिन्छ, यसमा चाहिँ अब बम पड्काउने होइन, अब चाहिँ हामीले ओम पड्काउनु पर्यो, सारा संसारभरि चाहिँ शिव र शक्तिको आराधना गर्नु पर्यो, दया प्रेम र करुणाको शिक्षा संसारभरि दिनु पर्यो। यसले मात्रै संसारलाई चाहिँ एउटा सही दिशातिर लैजान सक्छ र विश्व शान्ति चाहिँ कायम हुन सक्छ भनेर भन्दै हुनुहुन्छ सरले। मैले त्यही भन्दैछु राजु सर, यो वैदिक सनातनले हजुरको चाहिँ वर्णाश्रम व्यवस्थाको परिकल्पना गरेको छ। 25 वर्षसम्मको उमेरलाई चाहिँ शिक्षा अध्ययन गर्ने, सिप सिक्ने, ज्ञान लिने होइन, त्यो रूपमा लिने। त्यसपछि बाँकी 25 वर्षको समयलाई चाहिँ नि संसार यो गृहस्थीमा प्रवेश गर्ने, आफूसँग भएको सिप, आफूसँग भएको साधन स्रोत, आफ्नो योग्यता क्षमताले भौतिकता र सम्पन्नतालाई चाहिँ आकर्षित गर्ने, चाहिँ उद्योग धन्दा गर्ने, कल कारखानाहरू खोल्ने, त्यो गर्ने। अनि त्यसपछिको अर्को 25 वर्षको समय भनेको वानप्रस्थ। आफूलाई चाहिँ अब म जुन स्वरूपबाट आएको म त्यही स्वरूपमा मिल्ने हो। यो पञ्चतत्त्वले मलाई चाहिँ नि सापट्टि दिएको छ र यो पञ्चतत्त्वबाट सापट्टि प्राप्त गरेर मैले यो शरीरको निर्माण गरेको छु र मैले शरीर छोड्दाखेरि यो पञ्चतत्त्व यहीँ मैले छोडेर जानुपर्छ। मैले कोहीसँग उधारो ल्याएको थिएँ, यो उधारो यहीँ तिरेर जानुपर्छ।
भनेर हामीले त्यो किसिमले आफूलाई तयार गर्ने र अन्त्यमा सन्यास इति सन्यास जुन नित्योहम शुद्धोहम बुद्धोहम मुक्तोहमको मैले सुरुमै जुन प्रसङ्ग उभ्याएको थिएँ आफूलाई मुक्त राख्नको लागि चाहिँ सन्यास जीवनको परिकल्पना हाम्रो वेदान्तले गरेको छ र यो मनुष्य जीवनमै यो सम्भव छ। तपाईँ हाम्रो वर्तमान जीवनमै यो कुरा सम्भव छ। यो कुरा हामीले हाम्रो शिक्षामा सिकाउनुपर्छ। र अर्को मैले देखेको असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रो वैदिक सनातनले कहिले पनि कुनै धर्ममाथि कुनै जातिमाथि कुनै वर्गमाथि विभेद गरेकै छैन र अहिलेको वर्तमान समयमा यी खालका कुराहरू यो वैदिक सनातनले अथवा हिन्दू धर्मावलम्बीहरूले चाहिँ अरू जातजातिमाथि धर्ममाथि अतिक्रमण गरे, यिनीहरूले चाहिँ शोषण गरे, अत्याचार गरे, यो अन्धभक्तहरूको चाहिँ धर्म हो भनेर जुन ढङ्गले हाम्रो वैदिक सनातनलाई प्रहार गर्ने काम भयो। हाम्रो वैदिक सनातनले हिजो पनि वसुदैव कुटुम्बकम भनेको थियो। त्यो अमेरिकामा बस्ने अमेरिकाको राष्ट्रपति पनि मै हो, म पनि मै हो भनेर उसले सिकायो। किनभने सबैको निर्माण यही 5 तत्त्वबाट भएको छ। त्यसकारण संसारको जुन कुनै कुनामा बसेको जोसुकै मानिस हो, जोसुकै प्राणी होस्, त्यो मेरै परिवारको सदस्य हो र उसको सुख दुःखसँग उसको खुसीसँग मेरो पनि सम्बन्ध छ भन्ने भाव बोध गराउने खालको शिक्षामा अब हामीले फेरि अगाडि बढ्नुपर्ने समय आएको छ। हाम्रो वैदिक सनातनले कसैलाई पनि विभेद गरेको छैन है। वसुदैव कुटुम्बकम भनेको छ, हिजो पनि भनेको छ, भनेको थियो, आज पनि भनिरहेछ, हामी भोलि पनि भन्ने त्यही नै हो। त्यसकारणले ज्ञान र विज्ञानलाई हामी सन्तुलित बनाएर लिएर जाउँ। पूर्वीय दर्शन र पश्चिमी ज्ञानलाई विज्ञानलाई सन्तुलित बनाएर लिएर गयौँ भने संसारमा न युद्ध हुन्छ, न हत्या हुन्छ, न हिंसा हुन्छ, न केही हुन्छ, केही हुँदैन। किनभने मैले तपाईँलाई दुःख दिनु भनेको म स्वयंलाई नै दुःख दिनु हो भन्ने कुरा जब हामी बुझ्छौँ, शिवोहमको अवस्थामा मानिसलाई पुग्ने खालको शिक्षा चाहिँ अब हामीले दिन थाल्यौँ भने मलाई लाग्छ मानवताले फेरि युटर्न लिन्छ। किनभने संसारको विनाश यो विकास चरम सीमामा पुगिसकेको छ। अब उसले फेरि फर्केर आफ्नो प्राकृतिक अवस्थामा नआइकन सुख छैन। अर्थात् वैदिक सनातनमा हाम्रो वेदान्त दर्शनमा नफर्किकन अहिलेको समयलाई अब सुख छैन, आउनै पर्छ। यो युद्धको जुन खालको एउटा भयावह स्थिति सिर्जना भएको छ, रोग र महामारीको जुन खालको भयावह स्थिति सिर्जना भएको छ, यो स्थितिबाट छिट्टै नै हामीले चाहिँ मुक्ति पाउँछौँ। हजुर, सरलाई धेरै धेरै धन्यवाद। हामी कामना गर्न चाहन्छौँ भगवान पशुपतिनाथ, माता दुर्गा, गुरु गोरक्षनाथ र 33 कोटी देवी देवता सिद्ध पुरुषहरूको आशीर्वादले यो संसारमा शान्ति छाओस् र विश्वको जगतगुरु हाम्रो देश नेपाल र हाम्रो धर्म संस्कृति चाहिँ संसारभरि फैलियोस्। सरलाई फेरि पनि म आफ्नो हृदयदेखि नै धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ अन्त्य भएको घोषणा गर्दछु। दर्शकवृन्द, अब फेरि आउँदा दिनहरूमा हामी गोरक्षे चौतारीमा यस्तै प्रबुद्ध व्यक्तिहरूलाई निम्त्याएर समसामयिक विषयमा चर्चा गर्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार। जय शम्भु, जय गोरखनाथ। धन्यवाद।